हेलो एभ्रीबडी नमस्ते, म चाहिँ अर्गन राई। म चाहिँ भोलि रवि जाने मेरो कार्यक्रम छ लकडाउनको टाइममा। अब त्यस्तै काम विशेषले म जानु पऱ्यो मेरो अङ्कल आन्टी पुऱ्याउनुको लागि। अहिले चाहिँ करिब यो भिडियो तयार पाँचजेलसम्ममा चाहिँ लगभग 10:30 भइसक्यो। भोलि बिहान उठेर जानुपर्नेछ सम्पूर्ण कुरोहरू। अब बिहान चाहिँ म एकैचोटि अब अलिकति उज्यालो कतिखेर हुन्छ त्यतिखेरदेखिको म भिडियो चाहिँ तपाईँहरूलाई पस्किनेछु है त। ओके बाई, गुड नाइट। हेलो, गुड मर्निङ एभ्रीबडी, तपाईँहरू सबैलाई वेलकम छ मेरो च्यानलमा। आज चाहिँ अब बिहान अलिकति झिसमिस जस्तो भयो, यहाँ उज्यालोमा अलिकति हामी अब यात्रालाई अगाडि बढाउँ। बिहान तपाईँबाट हामी लगभग 5:45 हिँड्यौँ है। सुमन भाइ म मेरो पछाडि हुनुहुन्छ मेरो काका, अनि सुमन भाइको पछाडि मेरो काकी हुनुहुन्छ है। अनि अब आजको यात्रा फर्किने तरिकाले यहाँबाट अब हिँडेको हामी, तर बाटोमा चाहिँ अलिकति पानी पर्ला कि जस्तो मौसम भइरहेको छ। पानी पर्यो भने त लुथ्रुकै बिग्रिन्छ, किनकि मैले चाहिँ त्यस्तो कुनै केही बन्दोबस्तको लुगाहरू नपुगिकन म चाहिँ आज रवि जाँदैछु है। प्रार्थना गरौँ आज पानी नपरोस्, यात्रा राम्रो होस्। हाम्रो रवि जाने बाटोको हालत पछि चाहिँ बाटो चाहिँ माथिको डाँडा हो। यहाँबाट यता जाँदाखेरि चाहिँ टोर्कै कुसुन्डे हुँदै माथि पञ्चमी नै भेट्छ भने यो बाटो नि लारुम्बा हुँदा रवि हुँदै फेरि पनि दिन्छ। रवि जाने बाटो बिजो बाइकको हालत पत्ला चल्दिउँ। भाइ यहाँ माथि त रोक्दैन नि चौकीमा? अँ रोक्दैन होला हौ दाजु। हो ल भाइ, धन्यवाद। यहाँ हौ भाइ, अगाडि चाहिँ चौकी अगाडि चाहिँ नरोकेको भरे बिना बित्थामा कहाँ कता जाने भनेर सोध्छ भनेर रवि जाँदै गरेको। बाटोको हालत यस्तो छ, काका र मेरो आन्टीलाई चाहिँ तल छोडिराखेर यहाँ आएर बस्दै गरेको। चौकी छेउमै रोकेछौ कि सोध्छ भनेर नि। अनि बाटो बनाउँदो रहेछ अब एकदम जाम बुझ्नु पऱ्यो। कहाँ ढिँदै गर्नुहोस् ल, हिँड्दै गर्नुहोस् न। समाधान बाहिर भइराखेको छ एकदम। यहाँको बासिन्दा एकदमै बासिन्दाको धेरै राम्रो अघि हामी आएको बाटो यही हो। खोइ ब्याग अप्ठ्यारो हुन्छ नि, म पक्रिन्छु छुन। अप्ठ्यारो हुन्छ ल, दिनु न काकाले बोकिदिनुहुन्छ। दिनु काकाले बोकिदिनुहुन्छ। सुमन ब्याग अप्ठ्यारो छ भने देऊ मलाई ब्याग। ए ल ल ल,
सुनाको सुनाको फुटरेस फुटरेस सुनाको फुटरेस सुन त्यो टेक्नु त खुट्टा अलिक त अँ आउँदियो पाहाड चढ्नुको लागि नै बनाएको बाइकहरू हो नि त अप्ठ्यारो हुन्छ तपाईँले टेकेरै चढ्नुहोस् न टेकेरै टेकेरै चढ्नुहोस् टेकेरै चढ्नुहोस् हुन्छ हुन्छ चढ्नुहोस् चढ्नुहोस् टासी हो या अब झन् राम्रो लु चुना आउनुहोस् अप्ठ्यारो ठाउँमा त्यहाँ अँ ओह्रा ओर्लेर गरौँ न छैन छैन उकालोमा त यही सजिलो नि काका अँ ओह्रालोमा चाहिँ पो म गल्छु झर्नु पर्दैन अँ सुमन भाइ चाहिँ तर लड्नु त चिप यहाँ चिप्ले पनि त्यसरी त्यस्तो त लड्दैन खासै अँ खुट्टा अलिक छोटो भएर अनि घुमेर आउँदैछ हिँडेर छुना हिँड्नु हुँदो रहेछ हिँडेर यो त लारुम्बाकै होला नि टेक्सी हजुर लारुम्बाको हो या कोही मान्छेहरूको आधाको
मान्छेहरु पनि पत्ता दियो भन्दै भन्नाले यहाँको उठायो नि त किन बाटो ए त्यो त यहाँ थियो नि साजी यहाँ थियो नि हो ए त यहाँ कहाँ दिएको छ रे जमिन ए घर बनाएर बस्नु पर्ने हो यो बाटो बढाउनको लागि यतापट्टिको यो चाहिँ छोड्यो होला यहाँ चाहिँ तर यहाँ पनि जान्छ होला नि बाटो उतापट्टि लायो भने त हुन्छ हजुर यतापट्टि वाल लायो भने त हुन्छ टेक केयर ओर्लिनुहोस् न लु माथि पर्खिन्छ है काका हुन्छ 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 ल है पौने पाँच बजी हिँडेको पौने आठ भने चाहिँ तिन घन्टा बाटो एकदम चिप्लो छ है कारणदेखि निम पानी परेको कारणले गर्दाखेरि एकदम अप्ठ्यारो एकदम र यो टाइममा चाहिँ यो लारुङ्गाको बाटो आउनुभन्दा बरु यता यो यो यस यो साइड चाहिँ भनेको उता भर्ती दोकान अघि खिचेको एउटा यसो टोटे कुसुन्दै हुँदै यात्रा एकदम कठिन छ बाटो अप्ठ्यारो भएर कतिचोटि लड्यो स्लिपमा बाइक लगभग पाँचचोटि लडिसक्यो एनएस त एकदम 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 यो चिप्लो बाटोमा त नआउँदै हुने यो डट बाइक यस्तो बनाइसक्यो नि हालत Thank you.
Wah, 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 wah